जस्तै तपाईँले यो खुकुरीलाई भर्खरै बेच्न चाहनुभयो भने कति पर्छ यसको पैसा? पहिला भन्दै आएको रेट त 1,11,111 हो, मेरो 55,000 नेट खर्च भएको छ यसमा। हजुर, दर्शकबिन, अहिलेसम्मकै सबैभन्दा ठुलो 42 किलोग्राम तौल र 8 फुट लम्बाइको खुकुरी झन्डै 11 दिन समय लगाएर निर्माण गरिएको खुकुरी भेटियो। नेपालकै सबैभन्दा ठुलो एकमात्र खुकुरी अहिलेसम्म कसैले उचाल्न र किन्न समेत सकेको छैनन्। 1,11,111 रुपियाँ मूल्य रहेको उक्त खुकुरी नेपालको पहिचान र वीरतासँग गाँसिएको छ। यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौजन्य गर्ने तयारी भइरहेको छ। नमस्कार दर्शकबिन, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, म कार्यक्रम प्रस्तुत दीपक नेपाली। ठुलो खुकुरी भने त मैले खास हाम्रो नेपाललाई चिनाउनको लागि त्रिभुवन विमानस्थलमा राख्नको लागि बनाएको हो। त्रिभुवन विमानस्थलमा कुरो नै भइरहेको छ, त्यहाँ ठाउँ बनाएर व्यवस्थापन गरेपछि खुकुरी मैले सौजन्य गर्ने हो। त्रिभुवन विमानस्थलमा निशुल्क सौजन्य, अन्य शुल्क सौजन्य कति दिन लाग्यो? 11 दिन लागेको छ। जस्तै तपाईँले यो खुकुरीलाई भर्खरै बेच्न चाहनुभयो भने कति पर्छ यसको पैसा? पहिला भन्दै आएको रेट त 1,11,111 हो, मेरो 55,000 नेट खर्च भएको छ यसमा। हजुर, माघ 15 गतेदेखि सुरु भएको प्रथम मुसिकोट महोत्सवको अवसरमा नेपालकै ठुलो खुकुरी प्रदर्शनको लागि राखिएको छ। नेपालकै सबैभन्दा ठुलो एकमात्र खुकुरी भएको कारण महोत्सव अवलोकन गर्न आउने दर्शकहरूले निकै चासो मानेर खुकुरी अवलोकन गर्ने गरेका छन्। बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 का मनबहादुर विश्वकर्माले निर्माण गरेको खुकुरी महोत्सवमा प्रदर्शनको लागि राखिएको छ। उक्त खुकुरी सँगै अन्य ससाना खुकुरी पनि बिक्रीमा प्रदर्शनको लागि राखिएको छ। अनि खास तपाईँको व्यवसाय यही नै हो, आरण पेसा हो? मेरो यही नै हो, यो मेरो व्यवसाय मेरो बाबुबाट सुरु भएको हो। बाले इन्डियामा तालिम गरेर आउनुभएको, त्यसपछि मैले यो काम। अनि यहाँनिर तपाईँले ठुलो ठुलो खालका औजारहरू होइन, अनि यहाँनिर खोडाहरू, खुकुरीहरू होइन, विभिन्न किसिमका यहाँ फलामका सामानहरू छन्, सबै आफै निर्माण गर्नुभएको? सबै आफै निर्माण गरेको, मैले मेरो कम्पनी छ। हजुर, मेरो कम्पनीमा चाहिँ 6 जना कामदार छन्। हजुर, 6 जना कामदारले यिनी लोकल सामानहरू बनाइरहेका छन्, गरिराख्छन्। अनि यो मैले यो खुकुरीहरू तरवारहरूको काम मैले गर्छु। यो कस्तो कहाँ कहाँ अन्त पनि सबलाई गर्नुहुन्छ कि यस्तै मौसममा लगाएर बिक्री? होइन, म मेरो धेरै छन् यो मार्केटहरू, यो होलसेल पठाउ मार्केटहरू 8-10 ठाउँ छन्। 8-10 ठाउँमा मैले होलसेल सामान पठाउँछु, यस्तो मौसमहरू हुँदा जहाँ पनि जान्छु। अनि कतिबाट तालिम लिनुभएको कि कसरी सुरु गर्नु? मैले तालिम लिएको होइन, मेरो बुवाले पहिला यही काम गर्नुहुन्थ्यो। बुवाले काम गर्दा गर्दै मैले त्यहीँबाट, बुवा 13 वर्षबाट काम सुरु गरेको, मैले काम यो काम गराउन लागेको 13 वर्षबाट बाउसँग। त्यसपछि म विदेश गएँ, विदेश दुबई गएँ, कतार गएँ। त्यसपछि दुबईबाट आएर अब यो विदेशमा यो काम गर्नु, अब यही ठाउँमै बसेर, आफ्नो गाउँमा बसेर आफ्नै पेसालाई अँगालेर एकदम राम्रोसँग गर्नुपर्छ भनेर म अहिले यही पेसालाई अँगालेर म यहीमै सन्तुष्टि छु, यहीमै यही काम गरिरहेको छु। गुल्मी मुसिकोट महोत्सवको अवसरमा चलिरहेको मेलामा नेपालकै ठुलो खुकुरी राखिएको आफै खुकुरी बनाउनु भएका विश्वकर्माले बताउनुभयो। गोर्खालीको नाम भन्ने बित्तिकै खुकुरीसँग गाँसिएको साइनोले अझै नेपाली मौलिकतासँग गाँसिएको खुकुरी प्रदर्शनमा राखेको विश्वकर्माले बताउनुभयो। उहाँले अहिलेसम्मकै सबैभन्दा ठुलो 42 किलोग्राम तौल र 8 फुट लम्बाइको खुकुरी झन्डै 11 दिन समय लगाएर निर्माण गरेको बताउनुभयो। नेपालकै सबैभन्दा ठुलो एकमात्र खुकुरी भएको कारण खुकुरी हेर्नको लागि दर्शकहरूको मेला स्थलमा भिड लाग्ने गरेको छ। 1,11,111 रुपियाँ मूल्य रहेको उक्त खुकुरी नेपालको पहिचान र वीरतासँग गाँसिएको हुँदा यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौजन्य गर्ने तयारीमा रहेको खुकुरी निर्माणकर्ता विश्वकर्माले बताउनुभयो।
दर्शकहरूको आकर्षणको लागि बनाउनु भएको हो कि यो जस्तो हरेक महोत्सवमा यी सासाना खुकुरी हैँसा कोदाला भन्दा पनि यो खुकुरीको ठुलो महत्त्व र आकर्षण छ है? एकदम आवश्यकता छ। यो खुकुरी भनेको मान्छेले धन पैसा सम्पत्ति कमाएर एकदम छोडेर, धन पैसा सम्पत्ति कमाएर छोडेर जान्छन्। मैले चाहिँ नाम कमाएर छोडेर जानको लागि यो खुकुरी बनाएको हो। यो खुकुरी भनेको खुकुरी बनाएपछि म विश्वभरि चिन्ने छु, अहिले नेपाल अलि राज्यभरि चिन्ने छु। जहाँ गएँ ठुलो खुकुरी भनेर चिन्छन् मलाई। अब जहाँ जाँदा जुन महोत्सव भने मलाई अहिलेसम्म भाडा लिने गरेका छैनन्। एउटा स्थल फेरीमा दिएका छन् महोत्सव माने। मलाई यही गर्व लाग्छ कि मैले यो खुकुरी बनाएर म नेपालभरि चिन्न चिन्ने पाएँ। मान्छेले धन पैसा सम्पत्ति कमाएर छोडेर जान्छन् भनेपछि मैले नाम कमाएर छोड्ने पाएँ, यही नै गौरव लाग्छ। बुद्धिबाङ आरन सेवाका संचालक समेत रहेका विश्वकर्माले सानै उमेरदेखि बुबासँग सिकेको सिपली अहिले घर परिवार चलाउनेदेखि देशको पहिचान गराउन समेत आफू सफल भएको जानकारी दिनुभयो। खुकुरी सँगै घर लत्ता, कृषि हात हतियार, मर्म तथा थोकमा समेत बिक्री गर्दै आएको उहाँको भनाइ छ। कसैले किन्न चाहेमा बेच्ने तयारीमा रहनु भएको उहाँले अहिलेसम्म खुकुरी किन्न आँट भने कसैले नगरेको बताउनुभयो। उहाँले यस क्षेत्रमा लाग्ने प्राय मेला महोत्सवको खुकुरी प्रदर्शन गरिसक्नु भएको छ। नेपालकै ठुलो खुकुरी निर्माण गरेको भन्दै उहाँ विभिन्न सङ्घ संस्थाबाट सम्मानित समेत हुनु भएको छ। सुरुमा उहाँले बागलुङ बुद्धिबाङमा आयोजना गरिएको पूर्णिमा मेलाको खुकुरी प्रदर्शनको लागि राख्नु भएको थियो। तपाईँको नाम? मेरो नाम मनबहादुर सिर्पाली। घर कहाँ हो तपाईँको? मेरो घर बुर्तिबाङ। बुर्तिबाङ है, हजुर। अनि खास तपाईँको व्यवसाय यही नै हो, आरन पेसा हो? मेरो यही नै हो। यो मेरो व्यवसाय मेरो बाबुबाट सुरु भएको हो। बाले इन्डियामा तालिम गरेर आउनुभएको, त्यसपछि मैले यो काम गरेँ। अनि यहाँनिर तपाईँले ठुला ठुला खालका औजारहरू होइन, अनि यहाँनिर खोडाहरू, खुकुरीहरू होइन, विभिन्न किसिमका यहाँ फलामका सामानहरू छन्, सबै आफै निर्माण गर्नुभएको? सबै आफै निर्माण गरेको। मैले मेरो कम्पनी छ, हजुर, मेरो कम्पनीमा चाहिँ छजना कामदार छन्। हजुर, छजना कामदारले यिनी लोकल सामानहरू बनाइरहेका छन्, गरिराख्छन्। यिनी यो मैले यो खुकुरीहरू तरवारहरूको काम मैले गर्छु। यो कस्तो कहाँ कहाँ अन्त पनि सप्लाई गर्नुहुन्छ कि यस्तै महोत्सवमा लगाएर बिक्री? होइन, म मेरो धेरै छन् यो मार्केटहरू, यो होलसेल पठाउ मार्केटहरू 8-10 ठाउँ छन्। 8-10 ठाउँमा मैले होलसेल सामान पठाउँछु यस्तो महोत्सवहरू हुँदा जहाँ पनि जान्छु। अनि कतिबाट तालिम लिनुभएको कि कसरी सुरु गर्नु? मैले तालिम लिएको होइन, मेरो बुवाले पहिला यही काम गर्नुहुन्थ्यो। बुवाले काम गर्दा गर्दै मैले त्यहीँबाट, बुवा 13 वर्षबाट काम सुरु गरेको, मैले काम यो काम गराउन लागेको 13 वर्षबाट बाउसँग। त्यसपछि म विदेश गएँ, विदेश दुबई गएँ, कतार गएँ। त्यसपछि दुबईबाट आएर अब यो विदेशमा यो काम गर्नु हुन्न, अब यही ठाउँमै बसेर, आफ्नो गाउँमा बसेर आफ्नै पेसालाई अँगालेर एकदम राम्रोसँग गर्नुपर्छ भनेर म अहिले यही पेसालाई अँगालेर म यहीमै सन्तुष्टि छु, यहीमै यही काम गरिरहेको छु। अनि यो ठुलो खुकुरी, यो खुकुरीको बारेमा यो ठुलो खुकुरी भनेको त मैले खास हाम्रो नेपाललाई चिनाउनको लागि त्रिभुवन विमानस्थलमा राख्नको लागि बनाएको हो। त्रिभुवन विमानस्थलमा कुरो नै भइरहेको छ, त्यहाँ ठाउँ बनाएर व्यवस्थापन गरेपछि खुकुरी मैले सौजन्य गर्ने हो। त्रिभुवन विमानस्थल निशुल्क सौजन्य, निशुल्क सौजन्य गर्ने। कति दिन लाग्यो निर्माण गर्नुभएको? यो 11 दिन लागेको छ। जस्तै तपाईँले यो खुकुरीलाई भर्खरै बेच्न चाहनुभयो भने कति पर्छ यसको पैसा? मसँग आज बिहान मात्रै आएको थियो एउटा ऊ हाम्रो पत्रकार, यहाँ उसो के भन्छन् रिडीबाट, रिडीको पत्र पाहरूले घर फोन गर्नुभएको, मेरो साथीले किन्ने भयो यो फिस कुरो गर्नुहोस्, त्यसपछि म चाहिँ यो खुकुरी उयो गरिदिन्छु भन्ने कुरो गर्नुभएको छ। र मैले अगाडि मूल्यशूल्य भइसकेको छ खुकुरीको, मैले 85,000 यसलाई दिने कुरो गरेको छु। खास रेट कति हो यसको? पहिले भन्दै आएको रेट, पहिला भन्दै आएको रेट त 111,111 हो। मेरो 55,000 नेट खर्च भएछ यसमा। हजुर, अहिले 85,000 कुरो भएछ आज यो महोत्सव सिद्धिएपछि, मैले बुटौल लग्दैन भन्ने कुरो भएछ। यदि नेपाल सरकारले चाहेपछि र नेपाल सरकारले खुकुरी यहाँ राख्नुपर्छ भन्ने नेपाल सरकारबाट कुरो आयो भनेपछि योभन्दा अझ ठुलो बनाएर दिन सक्छु मैले। अनि खास तपाईँले यति ठुलो खुकुरी दर्शकहरूको आकर्षणको लागि बनाउनु भएको हो कि यो जस्तो हरेक महोत्सवमा यी सासाना खुकुरी हैँसा
कोदाला भन्दा पनि यो खुकुरीको ठुलो महत्त्व र आकर्षण छ है। एकदम आवश्यकता छ। यो खुकुरी भनेको मान्छेले धन पैसा सम्पत्ति कमाएर एकदम छोडेर, धन पैसा सम्पत्ति कमाएर छोडेर जान्छन्। मैले चाहिँ नाम कमाएर छोडेर जानको लागि यो खुकुरी बनाएको हो। यो खुकुरी भनेको खुकुरी बनाएपछि म विश्वभरि चिन्ने छु, अहिले नेपालभरि राज्यभरि चिन्ने छु। जहाँ गएँ ठुलो खुकुरी भनेर चिन्छन् मलाई। अब जहाँ जाँदा जुन महोत्सव भने मलाई अहिलेसम्म भाडा लिने गरेका छैनन्। एउटा स्थल फेरीमा दिएका छन् जुन महोत्सव माने। मलाई यही गर्व लाग्छ कि मैले यो खुकुरी बनाएर म नेपालभरि चिन्न पाएँ। मान्छेले धन पैसा सम्पत्ति कमाएर छोडेर जान्छन् भनेपछि मैले नाम कमाएर छोड्ने भएँ। यही नै गौरव लाग्छ मलाई। कति किलो छ यो? 42 केजीको छ। अनि खुकुरी दामसँग लम्बाइ चाहिँ? लम्बाइ 8 फिट छ। तपाईँलाई के लाग्छ यति ठुलो खुकुरी नेपालमा अरू कसैले बनाएको छन् जस्तो लाग्छ? बनाएको छैन। मैले काठमाडौँमा पुरस्कार खाएर आइसकेको छु। हजुर, अहिले नेपालमा, अब नेपाललाई, नेपालमा खुकुरीले चिनिएको ठाउँ भनेको भोजपुरको हो। हजुर, अहिले भोजपुरले नै अहिलेसम्म यत्रो खुकुरीहरू निर्माण गरेको छैन। मैले पोहोर विश्वकै सबभन्दा ठुलो खुकुरी भनेर मैले कुरो पत्र पत्रिकाहरू जहाँसुकै यो टेलिभिजन इन्टरनेसनल उहरू सबै सम्म भइसकेको। अनि यसलाई चाहिँ के भन्न सकिन्छ, नेपालकै सबैभन्दा ठुलो खुकुरी भन्न सकिन्छ? एकदम मजाले भन्न सकिन्छ। अहिलेसम्म यत्रो खुकुरी निकालेको छैन। अनि किन्ने म किन्छु, तपाईँले केही पहिलाको रेटमै किन्छु भन्ने मान्छे नै आएको छैन? पहिलाकै रेटमा किन्छु भन्ने मान्छे आएका छैन। किन्ने चाहिँ धेरैले भनेका छन् मौखिक रूपमा, तर डाइरेक्ट लिन आएका छैन। कुरो चाहिँ भइरहेछ। पोहोर एउटा काठमाडौँबाट एउटा उसले पनि उ गरे ठोके भन्छन्, तपाईँको एउटा राईले पनि फोन गरेको म किन्ने भएको खुकुरी भनेर। तर पछि त्यस्तै त्यस्तै भयो कुरोको, पछि टेलिफोन सम्पर्कमा आएन। अहिलेसम्म त्यस्तो किन्ने मान्छे किन्छु भन्ने धेरै छन्, तर किनेका छैनन्। आज फेरि कुरो आइरहेछ कि कस्तो हुन्छ। अनि तपाईँले यो खुकुरी देखाएर के अवार्ड पाउनुभयो, कहाँ कहाँ कसरी सम्मान हुनुभयो? म त काठमाडौँ भिरकुटी मण्डपमा म घरेलु महासङ्घले र यो उसले के भन्छन् वाणिज्य सङ्घले उ गरौँ के भन्छन् मलाई पुरस्कृत गराऊ। दुई तिनचोटि भिरकुटी मण्डपबाट पुरस्कार खाएर आएँ मैले यो खुकुरीले गर्दा। अब मैले बागलुङ लगेँ, एउटा बुटौलतिर लगेँ, मैले धेरै ठाउँमा लगिरहेको छु। रेडी लगेँ, अन्त तपाईँको यता गल्को ढटिया धेरै ठाउँमा गइरहेको छु। अनि अहिले त बजारमा जस्तो कृत्रिमहरू हातातिर आएछन् नि, हजुर, चक्कुहरू, यसको बिक्री वितरण चाहिँ कस्तो अलिक कम भएको छ कि पहिले? होइन, मेरो बराबर चलिरहेछ। अहिलेसम्म त्यस्तो कमै यस्तो बेसी भन्ने कुरो छैन। मेरो मार्केट एकदम राम्रो भइरहेछ। अहिलेसम्म म राम्रै बेचिरहेछु। 8-10 हजार 8-10 हजारको अहिले बेचिरहेछु। अस्ति 22 हजारको बेचेको थिएँ सामान, ठिकै भइरहेछ। दिनमा कति आम्दानी गर्नुहुन्छ? दिनमा आम्दानी भन्दा पनि तपाईँको यो उसको बिजनेसको कुरो हुन्छ। बिजनेस अब मान्छे कस्ता खालको आउँछन्, कति बिक्री खरिद गर्ने मान्छे आउँछन्, त्यो अनुसार हुन्छ। अनि जस्तो तपाईँको समुदायमा अरू पनि हुन्छ कि यस्तो खुकुरी निर्माण गर्ने तपाईँ मात्र हो कि? होइन, मेरो कम्पनीमा म हो, म मात्रै हो, मेरो कम्पनीमा मैले मात्रै गर्छु। अरू समुदायमा चाहिँ के छ? अरू समुदाय पनि छन् तर यस्तो व्यापक तरिकाले, यस्तो तरिकाले गरेको छैनन्। गाउँघरमा लोकल चलाउने हल्का व्यवसाय गर्ने, व्यावसायिक तरिकाले गरेका छैनन्। परम्परागतै रूपमा आनन्द चलाउने, हँसियाहरू बनाउने, त्यही मात्रै छ। त्यही मात्र छ। अनि एउटा सन्देश दिनुहोस् तपाईँ यस्ता युवाहरूले र तपाईँभन्दा अझै वृद्ध हजुरबा हजुरआमाहरूले, होइन, यसलाई चाहिँ परम्परागत रूपमा एक किसिमले चाहिँ पुरानै पेसा बालिगर रूपमा यस्ता आरण पेसा पनि गर्नुहुन्छ र तपाईँले यसरी विश्वभरि र नेपालभरि नै नेपालकै सबभन्दा ठुलो खुकुरी बनाएर तपाईँले जुन एउटा नाम राखिरहनु भएको छ र पुरानो पेसा गरिरहने, बालिगर गरिरहने ती युवा, ती पुराना पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ? मैले त के सन्देश दिन चाहन्छु भनेपछि, जस्तै अहिले जति नै विदेशिएका छन् युवाहरू, तिनी युवाहरूले हाम्रो नेपालमै बसेर एकदम राम्रोसँग काम गरेर यस्ता पैसा कमाउने वेहरू त धेरै छन्। कति छन् कति, तर एकदम राम्रोसँग सङ्घर्ष गरेर यहाँ काम गर्ने, विदेशमा जति गएर काम गर्ने भने हामी एकदम राम्रो हुन्छ। मैले अहिले 6 जना कामदार 1,50,000 मेरो तलब जान्छ। अब एकजना हाइजेस्ट सेलरी खाने अहिले तपाईँको 36,000 थापेका छन्। मैले कम्पनीमा
आठ घन्टा ड्युटी गराइरहने, तिन घन्टा प्लस ओभर टाइम गरेर काम गराइरहेको छु, तिन घन्टा कम्पलसरी हुन्छ, पन्ध्र गतिको दिन दस घन्टा ओभर टाइम हुन्छ, र केटाहरूले चाहिँ 18,000 सेलेरी गर्ने मान्छेले 26-27,000 थाप्छन्, र त्यो भएको कारणले गर्दा गरेपछि सबै हुन्छ। मैले अहिले एउटा कम्पनी त चलाइरहेछु, मैले काम गर्न चाहने मान्छे, अब म यो कम्पनीमा गएर काम गर्छु भन्ने मान्छेलाई मैले मेरै कम्पनीमा राखेर काम गराउन सक्छु। मेरो सन्देश त के छ भनेपछि, मान्छेहरूले सोच्दा नराम्रो तरिकाले यो कालो मौसममा कसले गर्छ, कस्तो गर्छ, यस्तो फोरी काम भनेर भन्ने गर्छन्, तर त्यो एकदम गलत हो। काम त आफूले गरेर सफा हुने, त सफा तरिकाले गर्ने, सफा हुने भनेको त आफैले गर्ने हो। र त्यो भएको कारणले गर्दा बेला सबै विदेशी साथीहरूलाई आफ्नो गाउँमा बसेर बाबुबाजेकोले गरेका कामहरू, यो आराम मात्रै होइन, अरू काम नै छन्, अब काठका काम छन्, अरू अरू खेतीबारीकै काम छन्, यी कामलाई धेरै राम्रोसँग प्रविधि अनुसार गरेपछि राम्रो हुन्छ होला जस्तो लाग्छ। हस्, धन्यवाद। ओके, नमस्ते। जिटिभी, हर पल तपाईँको हृदयमा।